छिमेकी देश चीनमा कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पूरा भएको समाचारहरू सुनिरहेका छौं। तर यो अवधिमा चीनले विश्वलाई कसरी घुँडा टेकायो, कसरी गरिबी न्यूनीकरण गर्यो, कसरी विकसित भयो यसतर्फ हामीलाई कमै थाहा छ। आज हामी चीनको कम्युनिस्ट पार्टीको 100 वर्षसम्मको यात्रा र विकासको छलाङ कसरी मार्यो जानकारी दिनेछौं। संसारको सबैभन्दा ठूलो जनसंख्यामाथि 7 दशकदेखि निरन्तर शासन गरिरहेको चिनिया कम्युनिस्ट पार्टीले आन्तरिक र बाहिरी चुनौतीका चाङ बीच भीमकाय जनसंख्यालाई सन्तुष्टि राखेर सत्ताको पकड कसिलो बनाइरहन सफल हुनुको कारण पहिल्याउन संसारभरका विश्लेषकहरूलाई हम्मे हम्मे परिरहेको छ। चीनलाई नजिकबाट बुझ्नेहरू त्यहाँको आर्थिक उन्नतिका लागि दुई कुरालाई प्रमुख ठान्छन्। पहिलो चिनिया जनताको दृढ प्रतिरोधी भावना र दोस्रो चिनिया कम्युनिस्ट पार्टीको संघर्षात्मक कार्यक्षमता। नेपालमा कम्युनिस्ट पार्टीको सरकार छ, चीनमा पनि कम्युनिस्ट पार्टीको सरकार छ, तर चीन अहिले विकासमा विश्वको सर्वोच्च शिखरमा टेक्न सफल भयो। नेपाल भने गरिबीको खाडलमा नै छ। नेपालमा विकासका लागि छुट्याइएको बजेट जति सबै भ्रष्टाचार हुने गर्छ। देशलाई यसरी दिन प्रतिदिन खाल्डोमा जाग्ने नेता र कार्यकर्ताहरू हाम्रो देशमा कमी छैनन्। नेपालसँगै हिँडेको छिमेकी मुलुक चीनले त्यस्तो के गर्यो जुन समृद्धि हासिल गर्न सफल भयो? दर्शकबिनहरू, नेपालको कम्युनिस्ट पार्टीमा किन धमिरो लागेर खोक्रो भयो? चीनको कम्युनिस्ट पार्टीले समृद्धि कसरी हासिल गर्यो? आउनुहोस् आजको कार्यक्रममा हामी यसै विषयबीच चर्चा गरौं। एउटा पार्टीले देशको जीवन परिवर्तन गर्न खेलेको भूमिका, समृद्धि मिसनमा कार्यकर्ता र जनता परिचालन गर्ने क्षमताका साथै जनताको मन जितेर सत्ता सञ्चालनको वैधता नवीकरण गर्ने चिनिया कम्युनिस्ट पार्टीको परम्परा साँच्चीकै प्रेरणादायी छ। रंगीन आश्वासन र झुटा भाषणको आडमा चुनाव जित्ने तर सत्तामा पुगेपछि डेलिभरी दिनै नसक्ने दीर्घ रोगबाट ग्रस्त नेपाली राजनीतिक दल र तिनका नेताका लागि पनि 7 दशकदेखि देशलाई समृद्धिको राजमार्गमा हाई स्पिडमा हाकिरहेको चिनिया कम्युनिस्ट पार्टीको दित्यन्त फरक दृष्टिले अध्ययन मात्र होइन, अनुकरणकै विषय समेत हुन सक्छ। चिनिया मोडलको शासन व्यवस्थाका सकारात्मक र नकारात्मक पाटाबारे अनेक कोणमा बहस गर्न सकिएला, तर संविधानमै समाजवाद उन्मुख लेखिएको र हरेक चुनावमा कम्युनिस्ट नामधारी पार्टीले बढी मत ल्याउने गरेको छिमेकी देश हुनुको नाताले नेपालका लागि पनि चिनिया कम्युनिस्ट पार्टीको संगठनात्मक रचना र सत्ता सञ्चालनको शैली जिज्ञासाको विषय भएको छ। व्यवस्था फेरिने तर देश र जनताको अवस्था नफेरिने अनन्त संक्रमणकालको दुश्चक्र भोग्न अविलुप्त नेपालका लागि व्यवस्था जोगाएर अवस्था बदल्न सफल चिनिया कहानी नेपालका लागि चाखलाग्दो विषय भयो। चिनिया शासकीय प्रणाली राम्रो कि नराम्रो भन्ने बहसबाट हामी सापेक्षित निरपेक्षता सहित टाढै रहेर चिनिया कम्युनिस्ट पार्टीको संघर्षात्मक कार्यशैली र त्यसकै बलमा सञ्चालित सत्ताले त्यहाँका नागरिक र देशको जीवनमा ल्याएको अपत्यारिलो परिवर्तनमा छलफल गर्नै पर्छ। सन् 1921 को जुलाईमा स्थापना हुँदा चिनिया कम्युनिस्ट पार्टीसँग केवल 28 जना सदस्य थिए, तर सत्ता वार्षिकसम्म आइपुग्दा यो संख्या जर्मनीको कुल जनसंख्या भन्दा धेरै अर्थात् 9.5 करोड भन्दा बढी हुन पुगेको छ। चिनिया कम्युनिस्ट पार्टीले आफूलाई सरकार सञ्चालक भन्दैन, तर सत्ताको चाबी पूर्णत उनकै नियन्त्रणमा छ। पार्टीको स्टेट काउन्सिलले जनता सामु गरिएका वाचा पूरा गर्न अख्तियार गरिएका नीति र सिद्धान्त सरकारले पालना गरे नगरेको सुपरिवेक्षण गर्छ, जसका लागि सबै प्रकारका व्यापार व्यवसाय, सामाजिक सङ्घ संस्थादेखि विश्वविद्यालय र सेनामा समेत कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू सक्रिय छन्। ती कार्यकर्तालाई पार्टी आदर्शको प्रबन्ध गर्न, जनतालाई पार्टीका नीति र कार्यक्रमबारे जानकारी दिने तथा कार्यान्वयनमा निर्माणक भूमिका खेल्ने जिम्मेवारी दिइन्छ। वुहानमा कोरोना महामारी सुरु हुनासाथ चिनिया कम्युनिस्ट पार्टीका 46 लाखका पार्टी कार्यकर्तालाई इमर्जेन्सी मोडमा परिचालन गरिएको थियो। उनीहरूले छरछिमेकमा क्वारेन्टाइन व्यवस्थापनदेखि बिरामीलाई अस्पताल पुर्याउने र लकडाउनमा परेका मानिसलाई दैनिक उपभोग सामग्री आपूर्ति गर्ने गर्थे। देशको सार्वभौमसत्ता सञ्चालनको अन्तिम निर्णयको अधिकार भने चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा शक्तिशाली एकाइ पोलिटो ब्युरो स्टियरिङ कमिटीमा छ। यो कमिटीमा बिजोर जनसंख्याका सदस्य हुन्छन् र सर्वसम्मत हुन नसके बहुमतका आधारमा निर्णय लिने प्रबन्ध छ। महासचिव सी जिनपिङको नेतृत्वमा रहेको यो कमिटीमा अहिले 7 सदस्य छन्। आधुनिक चीनको प्रगति हेर्दा लाग्छ चिनिया कम्युनिस्ट पार्टीले कार्यकर्ता मात्र होइन 1 अर्ब 40 करोड जनतालाई नै विकासको महामिसनमा होम्न सफल भएको छ।
माओ त्से तुङको नेतृत्वमा भएको क्रान्तिले सन् 1949 मा जनवादी गणतन्त्र स्थापना गरेपछि चीनमा कम्युनिस्ट शासनको सूतपात्र भएको थियो। साम्राज्यवाद, उपनिवेशवाद तथा गृहयुद्धका कारण एक शताब्दीदेखिसम्मको अपहेलित र अपमानित अवस्था अन्त्य गर्दै जनवादी गणतन्त्र बन्ने बेला चीनमा केवल 20% जनसङ्ख्या साक्षर थियो भने वैज्ञानिक र इन्जिनियरको सङ्ख्या 25% थियो। विश्व ब्याङ्कको अखडा अनुसार सन् 1978 मा चीन न्यून आय समूहका देशहरू मध्ये पनि अति गरिब मध्ये पर्थ्यो। माओपछि सत्ताको आर्किटेक्ट मानिएका तङ सियाओपिङले सिद्धान्त भन्दा व्यवहारिक पाटोलाई बढी जोड दिए। बिरालो कालो वा सेतो जे भए पनि फरक नपर्ने तर मुसा चाहिँ मार्नुपर्ने मान्यताका प्रेरण नेता तङले भन्ने गर्थे, गरिबमै रहनु समाजवाद हुन सक्दैन। जुन नीतिले जनतालाई खाना, नाना र छाना दिन्छ त्यही अँगाल्ने हो। तङकै परिकल्पना अनुसार 1978 मा थालिएको खुलापन र आर्थिक सुधारको नीति अन्तर्गत विश्वव्यापीकरणको व्यापक लाभ लिन सफल चीन 1993 मा न्यून मध्ये आय भएको देश बन्न सफल भएको थियो। 2009 सम्म आइपुग्दा चीन उच्च मध्य आय भएको देशमा दरियो कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा माओतोले सत्ता हातमा लिएको 7 दशकपछि आज चीन गणित र विज्ञान प्रविधि मात्र होइन, पूर्व आधार तथा उत्पादन र बजारका दृष्टिले पनि संसारकै केन्द्रमा परिणत भएको छ। चीनमा पछिल्ला 4 दशकलाई आर्थिक तथा पूर्व आधार विकासमा चमत्कारको समय मानिन्छ। जापानले बुलेट ट्रेन 1965 ताका नै चलाइसकेको थियो भने युरोपेली देशहरूले त्यति बेलादेखि नै हाई स्पिड रेलको मजा लिइसकेका थिए। तर सन् 1907 मा पहिलो हाई स्पिड रेल सुरु गरेको चीनले अहिले यस प्रकारको रेलमा संसारकै नेतृत्व गरिरहेको छ। संसारको कुल मध्ये 2/3 हाई स्पिड रेल सञ्जाल चीनमै छ र चीनमा विद्यमान रेलमार्गको लम्बाइ पृथ्वीलाई 2 फन्को लगाउन पुग्ने जति छ। विश्व ब्याङ्कका अनुसार सन् 1978 यता चीनमा 80 करोड भन्दा बढी जनसङ्ख्या गरिब मुक्त भएको छ, जुन मानव इतिहासमै सबैभन्दा द्रुत गतिमा भएको गरिब निवारण हो। सन् 2012 मा सी जिनपिङले पार्टीको महासचिव पद सम्हाल्ने बेलासम्म पनि चीनमा 10 करोड मानिस गरिबीको रेखामुनि थिए। तर आफ्नो बाचा पूरा अनुसार नै उनले सन् 2020 को अन्त्यमा देशमा गरिबी पूर्ण रूपमा निवारण भएको घोषणा गरिसकेका छन्। यो घोषणाले चीनमा सन् 2012 यता हरेक 2 सेकेन्डमा एक मानिस गरिब मुक्त भएको पुष्टि गर्छ। विश्वकै कारखानाको साङ्ग्य पाएको चीन सार्वजनिक निर्यात र आयात गर्ने मुलुक त हो नै, भविष्यमै पहिलो बन्ने विश्वको दोस्रो ठुलो अर्थतन्त्र पनि हो। चीनका नागरिकसँग 1 दशक अघिको तुलनामा 4 गुणा बढी सम्पत्ति छ भने 90 को दशकसम्म सबैभन्दा बढी अनुदान स्वीकार गर्ने चीनले अहिले विश्वभर प्रत्यक्ष वैदेशिक लगानीको नेतृत्व गरिरहेको छ र हरेक वर्ष 4 खर्ब युएन दान दिन थालेको छ। चीनिया कम्युनिस्ट पार्टीको हरेक पुस्ताले सत्तामा रहन जनताका चाहना सम्बोधन गर्नुपर्छ अनि मात्र सत्तामा रहने वैधता प्राप्त हुन्छ भन्ने मान्यतालाई गहिरो गरी आत्मसात गरिरहेको देखिन्छ। राष्ट्रपति सीले दोहोऱ्याउने गरेको फर्मेन्स लेजिटिमेसी अर्थात् सरकारले नतिजामा देखाएका काममा आधारित वैधताको पछिल्लो उदाहरण गरिबी निवारणमा चीनले हासिल गरेको उपलब्धि हो। कम्युनिस्ट पार्टीले गरिब परिवारको पहिचानदेखि उनीहरूको जीवन स्तर उकास्नका लागि आवश्यक कदमको योजना र कार्यान्वयन गर्ने जिम्मा दिएर 30 लाख पार्टी कार्यकर्तालाई ग्रामीण र दुर्गम क्षेत्रमा खटाइएको थियो। चीनको राज्य परिषद सूचना कार्यालयले प्रकाशित गरेको शीर्षकको क्षेत्रपत्रमा गरिबी निवारणको युद्धमा 1800 भन्दा बढी पार्टी सदस्य र अधिकारीले जीवन उकास्न गरेको उल्लेख गरिएको छ। उनीहरूले पूर्ण बलिदान गरेर जनता सामु गरिएका प्रतिबद्धता पूरा गरेका छन्। उक्त पत्रमा भनिएको छ, गरिबी निवारणको मिसनले चीनका ग्रामीण जीवन अपत्यारिलो शैलीमा बदलिएका छन्। चीनको युनान स्थित ग्रामीण वाङटाङ गाउँमा 2 वर्ष बिताएका करेन्ट बोल्ड अमेरिकी विज्ञ म्याथ्यू च्युटुले आफ्नो अनुभवमा लेखेका छन्, म बसेको चिनिया गाउँ 5 वर्षमै नाटकीय रूपमा फिरिएको छ। चीन संसारमै सबैभन्दा तीव्र गति मध्यम वर्ग विस्तार भइरहेको समाज पनि हो। भर्खरै निरपेक्ष गरिब मुक्त भएको निम्न वर्ग मात्र होइन, मध्य वर्ग पनि कम्युनिस्ट पार्टीसँग सन्तुष्ट छ। दि क्रिस्चियन साइन्स मोनिटर नामक अन्तर्राष्ट्रिय वेब म्यागजिनसँग चिनिया समृद्धि रफ्तार चित्रण गर्दै बेजिङ निवासी चाउले भनेका छन्, म बच्चा हुँदा पेटभरि खाना पाए हुन्थ्यो भन्ने लाग्थ्यो, बिस्तारै पेटभर खान सक्ने भयौँ, स्याउ खान मन लागे किन्न सक्ने भयौँ र मासु खान मन लाग्दा पनि पिर हुन छाड्यो।
आजभोलि त हाम्रै जस्तो परिवारका केटाकेटीहरू जन्मदिनमा अन्तर्राष्ट्रिय ब्रान्डका नयाँ कारहरू साटासाट गर्छन्। सबै कुरा राम्रो हुँदै गएको छ भने के को पीर हामी सन्तुष्ट छौं। 2 वर्ष अघि वुहानमा कोरोना महामारी सुरु भएपछि त्यही महामारीकै कारण चिनिया कम्युनिस्ट पार्टीको सत्ता सङ्कटमा पर्ने विश्लेषण पश्चिममा विश्लेषकहरूले गरेका थिए। तर 2 वर्ष नबित्दै त्यही महामारी चिनिया कम्युनिस्ट पार्टीका लागि अतिरिक्त सशक्तिकरणको कारण बन्न पुगे जस्तो देखिएको छ। कोरोनाले संसार थला परेको बेला आएका आर्थिक वृद्धिदरका आंकडाले चिनियाहरू उत्साहित छन्। सन् 2020 मा 2.3% आर्थिक वृद्धि दर हासिल गर्ने चिनिया एकमात्र ठूलो अर्थतन्त्र हो। शासकीय मोडललाई आयात निर्यातको विषय बनाउन नहुने मान्यता बोकेका पार्टी महासचिव एवं राष्ट्रपति सीले गत जनवरी 25 मा वर्ल्ड इकोनोमिक फोरमलाई गरेको बहुचल सम्बोधनमा संसारलाई सन्देश दिँदै भनेका छन्, कुनै पनि देशको शासकीय प्रणालीको सफलता मूल्याङ्कनको सबैभन्दा राम्रो आधार उक्त प्रणाली राजनीतिक स्थायित्व, सामाजिक उन्नति तथा जनतालाई उन्नत जीवन दिन सफल छ कि छैन भन्ने नै हो। संसारमा 100 वर्षको इतिहास भएका पार्टीहरू अरू पनि छन्, तर चिनिया कम्युनिस्ट पार्टी जस्तो निरन्तर शक्तिमा रहेर पनि शासकीय वैधता नवीकरण गरिरहन सफल भएका उदाहरण भने छैनन्। चिनिया कम्युनिस्ट पार्टीको अर्को अनुकरणीय खुबी देश हाँक्न सक्ने र पुस्ता सुहाउँदो नेतृत्व विकास गर्न सक्नु पनि हो। आधुनिक चीनका प्रेरणा माओदेखि चाउ एनलाई र तङ सियाओपिङ हुँदै सी जिनपिङमा आइपुग्दा यो पार्टीले विश्व मञ्चमा शिर उठाएर देशको गौरव र प्रदान गर्न सक्ने नेताहरू जन्माएको छ। यो पार्टीको हरेक नयाँ पुस्ताले पूर्ववर्ती पुस्ताको उपलब्धिमा स्वामित्व लिन्छ र गल्तीबाट पाठ सिक्दै अघि बढ्ने मान्यता राख्छ। सम्भवतः यसकै कारण स्टेलिनको निधनपछि सोभियत सङ्घले भोगेको पीडाबाट चीन जोगिन सफल भइरहेको छ। सांस्कृतिक क्रान्तिको नमिठो अनुभवका बावजुद मृत्युको 4 दशकपछि चिनियाहरू माओतोलाई चेयरम्यान माओ भनेर श्रद्धापूर्वक सम्झिरहन्छन्। सी जिनपिङले गल्तीबाट पाठ सिक्ने र सुधारका लागि चिनिया कम्युनिस्ट पार्टीको इतिहास उत्तम पाठ्य पुस्तक भएको पनि सजिलै बुझ्न सकिन्छ। एउटा पार्टीले देशको जीवन परिवर्तन गर्न खेलेको भूमिका, समृद्ध मिसनमा कार्यकर्ता र जनता परिचालन गर्ने क्षमताका साथै जनताको मन जितेर सत्ता सञ्चालनको वैधता नवीकरण गर्ने चिनिया कम्युनिस्ट पार्टीले परम्परा साँच्चीकै प्रेरणादायी छ। रङ्गीन आश्वासनको आडमा खोक्रो र झुटो भाषण गरेर चुनाव जित्ने, तर सत्तामा पुगेपछि आफ्नो नातागोताको नातावादमा राजनीति गर्ने, राज्यको सम्पत्ति दुरुपयोग गर्ने, डेलिभरी दिनै नसक्ने दीर्घ रोगबाट ग्रस्त नेपाली राजनीतिक दल र तिनका नेता र कार्यकर्ताहरूले 7 दशकदेखि देशलाई समृद्धिको राजमार्गमा हाई स्पिडमा हाकिरहेको चिनिया कम्युनिस्ट पार्टीबाट पाठ सिकेर जनता र देशलाई परिवर्तनको बाटो ल्याउने बुद्धि आओस्। नेपालका राजनीतिक दलभित्रका नेता र कार्यकर्ताले अहिले नबुझे कहिले बुझ्ने। दर्शक बिन्दुहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आजको कार्यक्रम तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजलाई यति नै। अर्को कार्यक्रममा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्म हामीलाई बिदा दिनुहोस्। नमस्कार।